वेलकम टु स्मार्टजीकै स्मार्टजीकैमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल पुष महिना 19 गते विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित समसामयिक जानकारीहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय त्यस्तै राष्ट्रिय बिमा संस्थान र केबिडिएका तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर अन्य जानकारीहरू लिन सक्नुहुनेछ। र साथसाथै हरेक शनिबार दिउँसो 1 बजे स्मार्ट कार एकाडेमी बुद्धनगर काठमाडौँमा नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। शुल्क रहेको छ ₹100। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो नाम दर्ता गराइहाल्नुहोला। अब लागौँ आजको समसामयिक जानकारीतर्फ, जसमा पहिलो रहेको छ कर्णाली प्रदेश कप T20 क्रिकेट प्रतियोगिताको उपाधि कुन टोलीले जितेको छ। सुर्खेत, उक्त खेल रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 स्थित नाखेरा खेल मैदानमा खेलिएको थियो। विजयी टोलीले ₹1,00,000 नगद पुरस्कार प्राप्त गर्यो। हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामी फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा अभाइलेबल छौँ स्मार्टजीके4 नामले। मनोहर सर मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ भने स्मार्ट कार एकाडेमी स्मार्टजीके4 नामले अभाइलेबल छ। लाइक फलो मेसेज गर्न सक्नुहुनेछ। त्यसै दोस्रोमा रहेको छ गढवा गाउँपालिका कुन जिल्लामा पर्दछ। गढवा गाउँपालिका दाङ जिल्लामा पर्दछ। त्यसै तेस्रोमा रहेको छ मोरङमा सम्पन्न प्रथम नगर स्तरीय महिला फुटबल प्रतियोगिताको उपाधि कुन टोलीले जितेको छ। पथरी सनिश्चरी टोलीले जितेको छ। त्यसै अर्कोमा रहेको छ 7 वालिङ महोत्सव कहिले हुन लागेको छ। 7 वालिङ महोत्सव विक्रमसम्म 2075 माघ 17 माघ 28 गतिसम्म हुन लागेको छ। त्यस्तै पाँचौँमा रहेको छ क्यानाडाको क्विन्स युनिभर्सिटीका शोधकर्ताहरूले सिलिन्ड्रिकल स्मार्टफोन निर्माण गरेका छन्। म्याजिक स्क्रोल नामक उक्त स्मार्टफोन दुवै साइडमा भएको स्क्रोलका आधारमा चल्छ र यसको दुवैतर्फ स्क्रिन रहेको छ। त्यस्तै अर्को रहेको छ सिद्धि मिडियाले आयोजना गरेको नेपाल्स लिटल स्टार 2018 उपाधि कसले जितिन्। प्रार्थना थापाले जितिन्। अब लागौँ केही स्ट्याटिक जिकेहरूतर्फ, जसमा धर्म र संस्कृतिबारे विभिन्न स्ट्याटिक जिकेका प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु अहिले। र पहिलोमा रहेको छ महाशिवरात्रि कुन तिथिमा मनाइन्छ। महाशिवरात्रि फागुन कृष्ण चतुर्दशीका दिन मनाइन्छ र शिवरात्रिको दिन नै सैनिक दिवस पनि मनाउने गर्ने चलन रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ धार्मिक तथा पर्यटकीय स्थल स्वर्णाश्रम क्षेत्र कुन जिल्लामा अवस्थित छ। धार्मिक तथा पर्यटकीय स्थल स्वर्णाश्रम क्षेत्र म्याग्दी जिल्लामा अवस्थित छ। त्यस्तै अर्कोमा रहेको छ पसिना आँसु आदि निकाली हाउभाउ प्रकट गरेर गरिने नृत्यलाई के भनिन्छ। सात्विक नृत्य भनिन्छ। त्यस्तै अर्कोमा रहेको छ राजा जनकले हलो जोत्दा जुवामा काँध थाप्ने को को थिए। महारानी सुनैना र राजपण्डित शतानन्द थिए। त्यसो अर्कोमा रहेको छ हिन्दू धर्मले मानव जीवनको उद्देश्य 4 पुरुषार्थ प्राप्तिलाई मान्दछ भने ती 4 पुरुषार्थ के रहेका छन्। धर्म, अर्थ, काम र मोक्ष। त्यस्तै अर्को प्रश्न रहेको छ बौद्ध धर्मको मूल ग्रन्थ त्रिपिटकमा कुन कुन पिटक पर्दछन्। सुक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक पर्दछन्। त्यस्तै अर्को प्रश्न रहेको छ फारसी धर्मका प्रवर्तक को हुन्। फारसी धर्मका प्रवर्तक महात्मा जोसेस्टर हुन्। त्यस्तै आठौँ प्रश्न रहेको छ थारू जातिको तिहार भनेर कुन पर्वलाई चिनिन्छ। थारू जातिको तिहार भनेर सुखरात्री पर्वलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ गोलमा भीमेश्वर मन्दिर कुन जिल्लामा अवस्थित छ। गोलमा भीमेश्वर मन्दिर सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ जनै पूर्णिमाको दिन यार्तुङ मेला कहाँ लाग्दछ। जनै पूर्णिमाको दिन यार्तुङ मेला मुक्तिनाथमा लाग्ने गर्दछ। हस्त, यही प्रश्नको साथै म आजको भिडियो यहीँ टुङ्गान चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुन्छ। यसको PDF लिङ्क पनि डिस्क्रिप्सन बक्समा राख्दैछु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। स्मार्ट कार एकाडेमीमा विभिन्न कक्षाहरू सञ्चालन भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय त्यस्तै राष्ट्रिय बिमा संस्थान र केबिडिएका तयारी कक्षाहरू बिहान 6:30 सञ्चालन भइरहेको छ। इच्छुक हुनुहुन्छ भने अघि दिएको नम्बरमा कन्ट्याक्ट गरेर अन्य जानकारी लिन सक्नुहुनेछ। हामी
ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फर यु नामले। त्यस्तै मनोहर सर मनोहर झा फोर नामले अभाइलेबल हुनुहुन्छ फेसबुक पेजमा, र स्मार्ट केयर एकाडेमी स्मार्ट जिके फोर नामले अभाइलेबल छ। लाइक फलो मेसेज गर्न सक्नुहुनेछ। र यो शनिबार विक्रम सम्बत 2075 पुष 21 गते शनिबार दिउँसो 1 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय प्रिटेस्टको मक एक्जाम र त्यसपछि 2 घन्टा जतिको फिडब्याक क्लास हुनेछ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने अघि दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो नाम दर्ता गराइहाल्नुहोला। सिट सीमित रहेको छ। राम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।